नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। अझै सकिएन मतगणना, केही स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी। घोषित परिणाम अनुसार नेपाली कङ्ग्रेस पहिलो दल। स्थानीय तह निर्वाचनमा सुदूरपश्चिममा ठूला दलका गढ भत्किए। लालकिल्लामा कङ्ग्रेसले बाजी मार्यो, कङ्ग्रेस गढमा कम्युनिस्ट पार्टीहरूको जित। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत, नागरिकता विधेयक छिट्टै टुङ्गो लगाइने। लैङ्गिक तथा यौनिक अल्पसंख्यकका समस्या सम्बोधन गरिने। मंकीपक्स विश्व स्वास्थ्यमा नयाँ चुनौतीका रूपमा देखिएको विश्व स्वास्थ्य संगठनको भनाई। हालसम्म 15 भन्दा बढी देशमा संक्रमण पुष्टि। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्यो। प्रतियोगिता असोज अन्तिम साता गण्डकी प्रदेशको राजधानी पोखरामा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन भएको 12 दिनसम्म पनि मतगणना सकिएको छैन। निर्वाचन आयोगले निर्वाचन सकिएको 4-5 दिनमै सबै स्थानीय तहको नतिजा सार्वजनिक गर्ने गरी काम गर्ने बताएको भए पनि 2 साता पुग्नै लाग्दा समेत सबै पालिकाको नतिजा सार्वजनिक हुन सकेको छैन। अझै पनि धेरै मतदाता रहेका पालिकाहरूको गणना जारी नै छ। पटक पटक नेताहरूले निर्वाचनलाई डिजिटलाइजेसन गर्ने बताए पनि पुरानै परम्परागत निर्वाचनका कारण मतगणनामा समय लाग्ने गरेको हो। अझै 8 भन्दा बढी पालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। चुनिएर आउने नयाँ जनप्रतिनिधिको कार्यकाल सुरु भइसक्दा समेत मतगणना जारी नै रहेको छ। मतगणना सकिएर निर्वाचित भएकाहरूले पदभार ग्रहण गरिसकेका छन्। तर काठमाडौँ महानगर लगायतका केही ठाउँको भने अन्तिम परिणाम आउन समय लागेको छ। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कङ्ग्रेसले अग्रता कायम गरेको छ। नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। हालसम्म सार्वजनिक भएको परिणाम अनुसार माओवादी केन्द्र तेस्रो तथा जसपा चौथो स्थानमा रहेको छ। भरतपुर महानगरपालिकाकी नवनिर्वाचित मेयर वेणु दाहालले अबको कार्यकालमा महानगरपालिकामा बेरोजगारी अन्त्य गर्ने घोषणा गर्नुभएको छ। भरतपुर महानगरपालिकाको मेयरमा जित निकालेसँगै मेयर दाहालले अबको 5 वर्ष आफ्नो लागि अन्तिम कार्यकाल भएकोले अब शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा जोड दिने बताउनु भएको हो। उहाँले अबको 5 वर्षमा भरतपुर महानगरपालिकामा बेरोजगार अन्त्य गर्नका लागि रोजगार बैङ्क स्थापना गर्ने, उद्योग ग्राम स्थापना गर्ने र उद्यमशीलताको विकास गरेर रोजगारी प्रवर्धन गर्ने कुरालाई विशेष प्राथमिकतामा राखेको बताउनुभयो। मेयर दाहालले महानगरपालिकाको जल व्यवस्थापनको लागि गुरु योजना तयार गरेर काम गर्ने, नारायणी नदीको पुलको पुननिर्माणलाई अघि बढाउने पनि उद्घोष गर्नुभयो। काल हो मेरो यो चाहिँ स्थानीय तहको अब एउटा नेतृत्व प्रमुखको हिसाबले मेरो अन्तिम पटकका लागि जो मैले अवसर पाएको छु, यो अवसरलाई मैले 1 सेकेन्ड पनि खेर नफालेर दिलो ज्यानले आफ्नो क्षमताले भ्याएसम्म मैले जनतालाई निराश हुन दिने छैन, निराश हुन दिने छैन। यो 5 वर्षमा जसरी गर्व गर्नुभएको छ मानववासी जनसमुदायले, आफ्नो महानगरपालिकाको प्रमुख, मेयर, जनताको एउटा प्रतिनिधि, आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु र महानगरपालिकालाई देशकै एउटा हेर्न लायक, गर्व गर्न लायक र देशकै एउटा नमुना, एउटा स्मार्ट सिटीको जो संकल्प छ त्यसलाई पुरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेयर दाहालले सोचेको भन्दा राम्रो मत परिणाम आएकोले जनताको चाहना अनुसार जनताकै लागि काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। 3,000-7,000 मतान्तरले आफू विजयी हुने आशा रहे पनि त्योभन्दा बढी मतान्तरले विजयी हुनु अघिल्लो कार्यकालमा गरेको उपलब्धिको परिणाम भएको बताउनुभयो। गत वैशाख 30 गते भएको स्थानीय तह सदस्य निर्वाचनमा भरतपुर महा
नगरपालिकालाई विशेष चासो र महत्त्वका साथ हेरिएको थियो। गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी नेत्री दाहालले उम्मेदवारी दिनुभएको थियो भने नेकपा एमालेबाट विजय सुवेदीले उम्मेदवारी दिनुभएको थियो। त्यस्तै नेपाली कंग्रेसका नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। पाल्पामा स्थानीय तह निर्वाचन 2079 दुई महिला ओडा र पालिका प्रमुख पदमा पुगेका छन्। निर्वाचनमा दलहरू बीचको गठबन्धनले धेरै महिलाको पद गुमेको बेला सामाजिक कार्यमा सक्रिय दुई महिलाहरू ओडा र पालिकाको जिम्मेवारी पाएका हुन्। बगनासकाली गाउँपालिकाको अध्यक्षमा सरस्वती चिदी र तिनाउ गाउँपालिका ओडा नम्बर 5 इन्द्रा कुमारी चिदीले ओडाध्यक्ष जित्न सफल हुनुभएको हो। गाउँपालिकाका उपाध्यक्षमा निर्वाचित सरस्वती चिदी जिल्ला 10 स्थानीय तहमा एकमात्र महिला अध्यक्ष बन्नु भएको हो। अध्यक्ष भएसँगै चिदीले 5 अवधिमा पालिकालाई उत्कृष्ट बनाउने गरी काम गर्ने योजना रहेको बताउनुभयो। हामीले कार्यान्वयन गर्न सक्ने मात्रै छन् र ती सबै हामीले कार्यान्वयन गर्छौँ। नीति तथा कार्यक्रममा ती समावेश गरेर गर्नेछौँ र त्यहाँ छुटेका विभिन्न योजना कार्यक्रमहरू पनि छन् र त्यो मात्रै नभएर छुटेका योजना कार्यक्रमहरू पनि हामीले नीति तथा कार्यक्रममा समावेश गर्नेछौँ र गत कार्यकालमा कतिपय योजना कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ। कतिपय महत्त्वपूर्ण कार्यक्रमहरू छन्, योजनाहरू छन्। ओडाको प्रमुख पदमा तिनाउ गाउँपालिका ओडा नम्बर 5 इन्द्रा कुमारी सिद्धिले ओडाध्यक्ष जित्नु भएको छ। सिद्धिले गठबन्धनका पुरुष उम्मेद्वार गणेश बहादुर राजकोटीलाई पराजित गरेर ओडाध्यक्ष हुनुभएको हो। उहाँ 2074 सालको स्थानीय तह निर्वाचनमा खुल्ला सदस्यमा निर्वाचित हुनुभएको थियो। सिद्धी पाल्पाका 81 ओडाहरूमध्ये एकमात्र महिला ओडाध्यक्ष हो। जनता माझ लोकप्रिय बनेका यी दुई जनप्रतिनिधिले ओडा र पालिकाको बासिन्दाको जीवनस्तर सुधारमा प्रगति गर्न सके मात्रै उनीहरूले पाएको जिम्मेवारी सार्थक हुने देखिन्छ। वीरगंज महानगरपालिकाको नवनिर्वाचित मेयर राजेशमान सिंहले वीरगंजवासीको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नु आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। नवनिर्वाचित मेयर सिंहले उहाँले वीरगंजवासीको दैनिकीमा भएका समस्या समाधान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले कर, स्वास्थ्य र शिक्षाको विषयमा विज्ञहरूसँग बसेर छलफल गरी आवश्यक काम गर्ने बताउनुभयो। मेयर सिंहले वीरगंजमा सरसफाइको चुनौती रहेको उल्लेख गर्दै वर्षातको समयमा पानी जम्ने समस्या समाधान गरिने पनि बताउनुभयो। सर्वप्रथम हाम्रो प्राथमिकता हामीले जुन पहिले पनि भनिरहेका छौँ, जुन चाहिँ नि वीरगंजवासीसँग दैनिकी रूपमा जुटेका जुन समस्याहरू छ, सर्वप्रथम हामीले त्यसलाई निदान गर्छौँ। त्यसपछि विभिन्न सम्बन्धित विज्ञहरूसँग बसेर जसरी चाहिँ नि हामीले सुरुमा भनेका छौँ, करको विषयमा होस् होइन, तपाईँको स्वास्थ्यको विषयमा होस्, शिक्षाको विषयमा होस्, त्यो विषयमा पनि हामी अगाडि बढ्छौँ। वीरगंजको सरसफाइ एउटा चुनौतीको रूपमा छ, वीरगंजवासीहरूलाई त्यसको छ। वीरगंजवासीलाई जुन चाहिँ अब बर्सातमा चाहिँ जुन छ पानी जान्ने समस्याबाट होइन, यो सब दैनिकसँग जुडेका कुरोहरूलाई चाहिँ जनता समाजवादी पार्टीका नेता सिंहले सत्तारूढ गठबन्धनको तर्फबाट विजय हासिल गर्नुभएको हो। नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार एवं निवर्तमान मेयर विजय सरावगीलाई 22,544 मतको फराकिलो अन्तरले पराजित गर्दै उहाँ निर्वाचित हुनुभएको हो। वैशाख 30 गतेको मतदानमा महानगरमा कुल 93,782 मत खसेको थियो। मेयरमा विजयी राजेश मालले 46,215 मत पाउँदा एमालेका रावगीले 23,671 मत पाउनु भएको छ। यस्तै मेयरमा राप्रपाका उम्मेद्वार गिरीश गिरीले भने 3,313 मत पाउनु भएको छ। महानगरको उपमेयरमा पनि गठबन्धनकै साझा उम्मेद्वार इम्तियाज आलम विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी लोसपाका उम्मेद्वार पुरुषोत्तम लाल झालाई तेब्बरभन्दा बढी मत अन्तरले पराजित गर्दै गठबन्धनबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार आलम उपमेयरमा निर्वाचित हुनुभएको हो। कास्कीको पोखरा उपमहानगरपालिकाको मेयरका उम्मेद्वार धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने घोषणा गरेका छन्।
पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेदवार बनेका आचार्य 5000 मतगणना बाँकी छँदै मेयरमा विजयी बन्ने निश्चित जस्तै भएको छ। एक रिपोर्ट। पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेदवार बनेका आचार्यले 5000 मतगणना बाँकी छँदै मेयरमा विजयी बनेका छन्। यद्यपि पुनः मतगणना नभइसकेकोले घोषणा हुन भने बाँकी छ। मेयरमा उनका प्रतिस्पर्धी रहेका नेकपा एमालेका उम्मेद्वार कृष्ण थापा 5286 मतान्तरले पछि परेका छन्। अब 5015 मतगणना बाँकी छ। पोखरा महानगरपालिकामा कुल 1,43,226 मत खसेको थियो भने मंगलबार बिहान 8 बजेसम्म 1,38,211 मत गणना भइसकेको छ, जसकारण पनि सहजै उम्मेद्वार आचार्यको पक्षमा नतिजा गइसकेको अनुमान लगाउन सकिन्छ। उनले शपथ ग्रहण पछिको पहिलो निर्णय जन्मदेखि मृत्युसम्मका रजिस्ट्रेसन गर्नुपर्ने कुराहरूलाई 6 महिनाको समयावधिभित्र निशुल्क बनाउने निर्णय गर्ने घोषणा गरेका छन्। उनले शपथ ग्रहणको दिन पहिलो निर्णयका रूपमा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने पनि जानकारी दिए। उनले महानगरपालिकाका हरेक निर्णय पोखरावासीको जीवनस्तरलाई सरल बनाउने किसिमका हुने दावी गरे। उनले चुनावी प्रतिस्पर्धामा विभिन्न पार्टीबाट आए पनि निर्वाचित भएपछि सबै एउटै टिमको भएकाले अब पोखराको अभिभावक भएर काम गर्ने र सबै निर्णयहरू फर्सक सर्वसम्मत गर्ने पनि स्पष्ट पारे। उनले कसैको स्वार्थ बिना महानगरवासीको लागि निर्णय गर्ने भएकाले महानगरका निर्णय सर्वसम्मत हुनेमा विश्वस्त रहेको बताए। पोखरामा रहनुभएका विभिन्न क्षेत्रका विज्ञहरू सबैलाई राखेर हामी एउटा थिङ्क ट्याङ्क पनि बनाउँछौँ। यी सबै जुन जुन क्षेत्रको जोसँग सम्बन्धित हुनुहुन्छ सबैलाई राखेर पहिलो चरणमा चाहिँ हामी पोखराबाटै हाम्रा विशेषज्ञहरू पुग्ने अवस्थामा चाहिँ त्यहीँबाट गर्छौँ। भएन भने त्योभन्दा बाहिरबाट पनि देशभरि विदेशबाट पनि आवश्यक जनशक्ति हामीले हाम्रो सल्लाहकारका हिसाबले विभिन्न इस्युहरूमा उहाँहरूको राय सल्लाह लिने हिसाबले चाहिँ हामी सोचेर अगाडि बढ्छौँ। म म्यानेजमेन्टको विद्यार्थी हुँ, एजुकेसनको विद्यार्थी हुँ, त्यो बाहेकका अरू विषयमा मेरो विज्ञता पुग्दैन। त्यस हिसाबले चाहिँ म के राम्रो जान्दछु भनेदेखि चाहिँ आफ्नो विषय बाहेक अरू चिजमा चाहिँ अरू पनि साथ सहयोग लिनुपर्छ, सल्लाह लिनुपर्छ, सबैको साथ सहयोग लिएर र खासमा चाहिँ पोखरेली दाजुभाइ दिदीबहिनीहरूको जुन इस्यु जोसँग सम्बन्धित छ उहाँहरूसँग राय परामर्श गरेरै हामी निर्णय गरेर अगाडि बढ्छौँ। मेयरका उम्मेद्वार आचार्यले 5 वर्षमा पोखरा व्यवस्थित सहर हुने दावी गरे। उनले 5 वर्ष कार्यकालमा पोखरालाई सिस्टमबाट चल्ने सफा र आधुनिक सहर बनाउने बताए। पोखराको मेन बस पार्क लामी आलमा बनाउने, जसमा छुट्टै अटो पार्क बनाउने योजना रहेको बताए। उनले अहिले पृथ्वी चोकमा रहेको बस पार्कलाई पोखराको सिटी बस पार्कका रूपमा परिणत गर्ने पनि जानकारी दिए। उनले पोखरा महानगरभित्रका सबै ओडामा साँझ 6 बजेसम्म गाडी चल्ने, आयात प्रतिस्थापन गर्ने उपाय अपनाउने, पोखरेलीहरूको जीवनस्तर उकास्ने योजना अघि सार्ने, भान्सालाई सस्तो, सुलभ, सफा र हाइजेनिक बनाउने काम, आगामी 6 महिनामा नतिजा निस्किने कार्ययोजना अघि बढाउने बताए। उनले बाँच्नका लागि चाहिने खर्चलाई बिस्तारै कम गर्दै जाने योजना पनि रहेको बताए। 5 वर्षमा पोखरा एउटा व्यवस्थित सहर हुनेछ, सिस्टमबाट चलिरहेको सहर हुनेछ, सफा सहर हुनेछ, आधुनिक सहर हुनेछ। त्यसका लागि चाहिँ चाहिने पूर्वाधारहरू एउटा महानगर हुनका लागि चाहिने न्यूनतम पूर्वाधारहरू पुरा गरिएको र सबैले हेर्दाखेरि चाहिँ साँच्चै पोखरा चेन्ज भएछ भनेर चाहिँ देखाउन सक्ने खालको पोखरा हुनेछ। त्यति बेला चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि यहाँ चलिसकेको हुन्छ। इन्टरनेसनल एयरपोर्ट चलिसकेको त्यसलाई चाहिने अरू पूर्वाधारहरू, टुरिज्मसँग सम्बन्धित अरू विषयहरू पनि हामीले गरिसकेका हुनेछौँ। पोखराको मेन बस पार्क हामी लामे आलमा बस पार्क बनाइसकेका हुन्छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा अटो पार्क पनि हुन्छ। जति पनि पोखरामा चाहिँ यो वर्कसपहरू छन् त्यो टु विलरको अथवा चाहिँ हेभी इक्विपमेन्टहरूको अथवा चाहिँ हाम्रा अरू मजाला खालका गाडीहरूको सबैको चाहिँ मर्मत गर्ने भनौँ न वर्कसपहरू सबै त्यहाँ अटो भिलेज भनेर चाहिँ हामीले लामे आलमै बनाइसकेका हुनेछौँ। त्यसले गर्दा पोखराभित्रको अरू सुन्दरता बनाउनु त्यसलाई सहयोग पुर्याउनेछ। आचार्यले शपथपछिको पहिलो बैठकबाटै फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइटको व्यवस्थापन गर्ने बताए। उनले पोखरामा फोहोर व्यवस्थापन गर्न नसके अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालन हुन नसक्ने स्थितिमा रहेको भन्दै अब फोहोरलाई फरक ढङ्गले व्यवस्थापन गर्ने दावी गरे। पोखरामा विगत लामो समय यता फोहोर व्यवस्थापनको ठुलो चुनौती देखा पर्दै आएको छ। हुँदैछु, भोलि शपथ ग्रहण हुँदैछ। म अस्तिको दिन अस्ति राति काठमाडौँ गएर अर्थमन्त्रीजीलाई भेटेर सहरी विकास मन्त्रीजीलाई पनि राति 10 बजे बोलाएर बजेटको सिलिङ सबै सिद्धिएको बेलामा पनि कम्तीमा पोखराको यो चाहिँ ल्यान्डफिल्ड साइडका लागि व्यवस्था गरियोस् भनेर त्यो चाहिँ उहाँहरूले त्यो व्यवस्था गर्न लगाएर आएको छु। जुन म हुनुभन्दा पहिला नै त्यसो गरेर प्रायोरिटीमा छैन भन्ने कुरै रहेन होइन। यसलाई हामीले
ल्यान्डफिल साइटको व्यवस्थापन गर्न सकेनौँ भने पोखरामा चाहिँ एयरपोर्टै सुरु हुँदैन। पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार आचार्यले 138,211 मत गणना गर्दा 56,471 र उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका थापाले 51,185 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा भने एमालेकी मञ्जुदेवी गुरुङले हालसम्म 58,581 मत प्राप्त गरेकी छिन्। उपमेयरमा गठबन्धनबाट नेपाली कङ्ग्रेसकी उम्मेद्वार कोपिला राणा भाटले 54,547 मत पाएकी छिन्। पोखरा महानगरपालिकामा अब मात्र 5,015 मतगणना गर्न बाँकी रहेको छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले स्थानीय तहको मत परिणाम उत्साहजनक नभएको बताएका छन्। स्थानीय तहको निर्वाचन अपेक्षित नआएको भन्दै एकीकृत समाजवादी र जसपाका नेताहरू रुष्ट बनेका छन्। उनीहरूले कङ्ग्रेस र माओवादीले आफूहरूलाई धोका दिएको आरोप लगाएका छन्। दुवै दलले गठबन्धनभित्र अन्तर्घात भएको प्रतिक्रिया दिएका छन्। उनीहरू तत्काल गठबन्धन छोड्ने मनसायमा भने देखिँदैनन्। अमृत ढकालको रिपोर्ट। स्थानीय तहको मत परिणाम उत्साहजनक नभएको भन्दै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी रुष्ट बनेका छन्। सत्ता गठबन्धनको सहमति अनुसार नै चुनावी तालमेल गरे पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सेटिङ गरेर आफूहरूलाई धोका दिएको उनीहरूले आरोप लगाएका छन्। आफूहरूले इमान्दार भएर गठबन्धनलाई मत दिए पनि काङ्ग्रेस र माओवादी केन्द्रले भने गठबन्धनभित्र अन्तर्गत गरेको उनीहरूले धारणा सार्वजनिक गर्दै आएका छन्। चुनावी मत परिणामलाई हामीले खास सेटिस्फाई छैनौँ। अब जुन तरिकाले पाँच दलीय गठबन्धनमा इमान्दारिता हुनुपर्थ्यो त्यस्तो देखिएन। खास गरेर अब नेपाली काङ्ग्रेसले जुन तरिकाको जवाबदेहिता इमान्दारिता देखाउनु पर्थ्यो त्यो देखाउन सकेन। अब माओवादी पार्टीले आफूले एउटा बिजनेसम्यानको जस्तै चार पैसा फाइदा कता हुन्छ उतैतिर ढल्किने। जनकपुरमा त हामीले के देख्यौँ भने नि नियोजित रूपले आफ्नै स्वतन्त्रबाट उभ्याइदियो। काङ्ग्रेस एउटा अनुशासन पार्टी छ भनेर सुरुदेखि सुन्दै आएको थियौँ, तर हुन त देखेकै थियो काङ्ग्रेसको अनुशासन। तर काङ्ग्रेसको अनुशासन त झन् यसपटक एकदम हास्यास्पद देखियो। केन्द्रमा पार्टी निर्णय गर्ने तर उसका कार्यकर्ताहरू तल्लो निकायमा नमान्ने, जनकपुरमा मानिदिएन, विराटनगरमा मानिदिएन, थुप्रै ठाउँमा मानिदिएन। काङ्ग्रेस र माओवादी केन्द्रले चुनावमा फटाइ गरे भन्ने दलहरूले जति नै आरोप लगाए पनि तत्काल गठबन्धन छोड्ने अवस्थामा भने उनीहरू छैनन्। एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादी र 8 महिना अघि मात्रै विभाजन भएको जनता समाजवादी एक्लै चुनावमा लडे अहिलेको भन्दा पनि खराब अवस्था आउन सक्ने जानकारहरू बताउँछन्। माधव नेपाललाई आफ्नैले साथ छोड्दै गएको र मध्य प्रदेशमा पनि जसपालाई जनताले विश्वास गर्न छोडेकाले उनीहरू गठबन्धनको बैशाखी बिना निर्वाचनमा जान नसक्ने कैयौँको अनुमान छ। त्यसै कारणले पनि एकीकृत समाजवादी र जनता समाजवादीले गठबन्धनको जति नै विरोध गरे पनि गठबन्धन छोड्ने कुरा भने कतै गर्दैनन्। अब यसलाई करेक्सन काङ्ग्रेस र माओवादीले आफूले करेक्सन गर्न ठाउँमा पुगे भने अथवा एक्सक्युज गरे भने अब ठिकै छ, फेरि पनि अगाडि जान सकिन्छ। नभए अब यस्तो फटागिरी अथवा इथिक्सको राजनीति नगर्ने, जे भनिन्छ त्यो नगर्ने भएपछि अब त्यस्ता राजनीतिक दलसँग कसरी अगाडि जान सकिन्छ। जसले सनक्कै बलमा तपाईँलाई 3.5 वर्ष नेपाललाई चलायो, आज यस्तो अधोगतिमा ल्याइदियो, हो त्यस्तो एकजना व्यक्तिबाट, त्यस्तो एकजना व्यक्तिले नेतृत्व गरेको नेकपा एमालेबाट हामीले राष्ट्रलाई कसरी उन्मुक्त गर्न सक्छौँ भन्ने उद्देश्यका साथ गठबन्धन भएको हो। यो गठबन्धन अदालतदेखि अहिलेसम्म विगतमा राष्ट्रसभा निर्वाचनमा थोरै भए पनि तपाईँलाई यो स्थानीय तहको निर्वाचनमा र प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनसम्म रहनुपर्दछ भनेर जसपाको सुरुदेखि मान्यता छ। तसर्थ गठबन्धनमा भएका कमी कमजोरीहरूलाई मूल्याङ्कन गर्दै भविष्यका दिनमा पनि हामी गठबन्धित रहिरहनु पर्दछ। गठबन्धनका कारणले यस वर्षको निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रलाई धेरै फाइदा भएको चुनावी परिणामले प्रष्ट देखिन्छ। काङ्ग्रेस र माओवादी केन्द्र दुवै दलले अघिल्लो निर्वाचनको तुलनामा यसपालिको निर्वाचनमा सिट सङ्ख्या बढाउन सफल भएका छन्। तर एकीकृत समाजवादीले आफ्नो पकड भएका क्षेत्रमा पनि पराजय बेहोर्नु पर्यो भने जनता समाजवादीले अघिल्लो निर्वाचनमा विजयी भएका स्थानीय तह पनि गुमाउनु परेको छ।
स्थानीय तह निर्वाचन 2079 मा सुदूरपश्चिमका कांग्रेसको गढमा कम्युनिस्ट र लाल किल्लामा कांग्रेसले बाजी मारेको छ। यो पटक स्थानीय तहको निर्वाचनमा मतदाताले पार्टी भन्दा पनि व्यक्ति छनौट गर्दा पालिकाको नयाँ नेतृत्वमा व्यापक फेरबदल भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बहुदल आएपछि 2049 भएको स्थानीय निकायको पहिलो निर्वाचनदेखि निरन्तर कङ्ग्रेसले जित हासिल गर्दै आएको पालिकामा नेकपा एमालेले जित हात पारेको छ भने 2062-63 पछि प्रतिस्पर्धाको राजनीतिमा आएको नेकपा माओवादी केन्द्रले आफ्नो आधार इलाका भनेर दावी गर्ने पालिकामा नेपाली कङ्ग्रेस र अन्य पार्टीले जित निकालेका छन्। स्थानीय तह सदस्य निर्वाचन 2079 कङ्ग्रेसी गढ र लालकिल्लाको भाष्य बदली 13 स्थानीय तह रहेको कैलालीमा 2074 सालको स्थानीय तह निर्वाचनबाट नेकपा एमाले पहिलो दल बनेको थियो। एमाले 2074 सालको स्थानीय तह निर्वाचनबाट गोदावरी, गौरीगङ्गा, घोडाघोडी, टिकापुर, लम्की नगरपालिका, चुरे र मोहनयाल गाउँपालिकामा जित हासिल गर्दै पहिलो दल बनेको थियो। यस्तै धनगढी उपमहानगरपालिका, जोशीपुर, जानकी र बर्दगोरिया गाउँपालिकामा जित हासिल गर्दै कङ्ग्रेस दोस्रो दल बनेको थियो। माओवादीले भजनी नगरपालिका र कैलारी गाउँपालिकामा जित हासिल गरेको थियो। यसपटक माओवादीको गढ मानिने भजनीमा नागरिक उन्मुक्ति र कैलारीमा 9 वडासहित अध्यक्ष उपाध्यक्ष कङ्ग्रेस विजयी भएको छ। जुन किसिमले 74 सालमा उहाँहरूकोसँग बहुमतै थियो र उहाँहरूले जुन किसिमको काम गर्नुभयो, जनताको चाहनाअनुसार वास्तवमा काम गर्नु भएन। उहाँहरू एउटा नेता बन्नुभयो, उहाँले जनताको नेता भइदिनु भएन, उहाँ कार्यकर्तामुखी नेता भनिदिनु भयो। त्यसै फलस्वरूप आज जनतामुखी उहाँले काम गर्न नसकेको कारणले उहाँ वास्तवमा कार्यकर्ताकै नेता भएर बसेको कारणले आज यो सफल भएको छ। यसमा म सचेत छु। म जनता कार्यकर्तामुखी कुनै हालतमा पनि छैन, म जनतामुखी नै भएर काम गर्नेछु भनेर त्यही त अब यो विरासत जुन छ, मैले प्रत्येक ठाउँमा जुन मैले पहिला पनि कुरा गरेँ, जस्तै 2074 सालका जनप्रतिनिधिले प्रत्येक ठाउँमा चुनाव जितिसकेपछि कुनै पनि वास्ता गर्नु भएन र अहिले म जितिसकेपछि प्रत्येक टोल गाउँ ठाउँको समस्याको बारेमा, त्यहाँका दुःखको बारेमा जनताहरूको त्यो मैले एकदमै नजिक गएर त्यहाँ छलफल गर्नेछु। 2074 सालमा 7 पालिका जितेको एमाले यसपटक भने 2 पालिकामै खुम्चिएको छ। चुरे र बर्दगोरियाको प्रमुखमा एमाले विजयी भएको छ। कङ्ग्रेसले पनि 2074 सालमा जितेका सबै पालिका गुमाएको छ। यसपटक लम्कीचुहा, कैलारी र गोदावरीको प्रमुखमा कङ्ग्रेस विजयी भएको छ। कङ्ग्रेसको बलियो पकड रहेको धनगढी उपमहानगर पालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन्। गढ वास्तवमा कसैको हुँदैन, अब सबभन्दा ठुलो सर्वोपरि दल हुँदैन, जनता हो होइन सबभन्दा ठुलो। त्यस कारण के हो भने जनतालाई आफ्नो एजेन्डा जसले विश्वास दिलाउन सक्यो, जसले त्यो गर्न सक्यो, जनताले उसैको पक्षमा मतदान गर्छन् भन्ने कुरा यसपालिको मतदानले देखाइसकेको छ। त्यस कारण हामी चाहिँ नि यहाँ भत्काउन आएको चाहिँ होइन, होइन हामी बनाउन आएको हो। त्यसले गर्दा म कसैको घर भत्काएँ भन्नुभन्दा पनि अब हामी सबै मिलेर हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानमा छौँ। यो अभि यो नारालाई सबैले रुचाएको, गढ भत्काएको भन्दा पनि सबैले रुचाएको रूपमा मैले ग्रहण गरेको छु। ठुला दलका गढ मानिएका क्षेत्रमा अन्य दल तथा स्वतन्त्रले चुनाव जित्नुले जनताले परिवर्तन खोजेको चर्चा हुन थालेको छ। जनताले दल छोडेर स्थानीय तहमा व्यक्ति रोज्न थालेका कारण गढ भत्केको स्थानीय बताउँछन्। गढ भत्किनुको कारण चाहिँ के हो भने जनता अहिले 21 शताब्दीको जनता एकदम सचेत र सजग भइसकेको छ। त्यो विवेकशील जनताले अहिले कुनै पनि पार्टीलाई हेरेको छैन। स्थानीय स्तरमा राम्रो मान्छे जसले चाहिँ आफ्नो भिजन दिन सक्ने, काम गर्न सक्ने क्षमतावान योग्य क्यापेबल मान्छेलाई छानिरहेको छ। त्यस कारणले गर्दा जुन राजनीतिक दलहरूले हामी पार्टीको हैसियतले अगाडि जान्छ, हाम्रो दल हो, हाम्रो गढ हो भन्ने कुरा थियो, अब त्यो उहाँहरूको स्वप्न साकार हुने छैन। उनीहरूले त्यो हिसाबले सोचेको हुँदैन। अब जनता चाहिँ सचेत भएर गढ भन्ने हुँदैन, राम्रो मान्छेलाई स्थानीय जनताले चुन्छ। मुलुक संहितामा गएसँगै भएको स्थानीय तह निर्वाचनबाट 5 वर्षका लागि चुनिएका जनप्रतिनिधिबाट सन्तुष्ट नबनेका जनताले परिवर्तन खोजेकै कारण दलका गढ भत्किएका हुन्। यसपटक निर्वाचित भएका प्रतिनिधिले राम्रो काम नगरे उनका गढ पनि नभत्किएलान् भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
निर्वाचनको मतपरिणाम आउने क्रम करिब करिब अन्तिम चरणमा पुगेको छ। सार्वजनिक भएका कतिपय मतपरिणाम रोचक देखिएका छन्। कुनै उम्मेद्वार एक मत फरकमा विजेता बनेका छन् भने कुनै उम्मेद्वार बराबरी मत आए पनि गोला प्रथाबाट भाग्यले विजेता बन्न सफल भएका छन्। एक रिपोर्ट। यसपटकको स्थानीय तहको निर्वाचनमा कतिपय स्थानबाट निकै रोचक परिणामहरू सार्वजनिक भएका छन्। सिन्धुपाल्चोकको बलेफी दुईको वडाध्यक्षमा कंग्रेसका छविलाल नेउपाने र माओवादी केन्द्रका पुरूषोत्तम सापकोटाको बराबर 495 मत आएपछि गोला प्रथाबाट छविलाल विजयी बने। रोल्पा नगरपालिका दुईमा पनि कंग्रेसका देवचन्द घरती मगर र माओवादी केन्द्रका प्रकाश डाङ्गीको बराबर 543 मत आयो। यसमा गोला प्रथा गर्दा माओवादी केन्द्रका डाङ्गी विजयी भए। धादिङको नीलकण्ठ नगरपालिका छमा पनि कंग्रेसका भूपेन्द्र श्रेष्ठ र माओवादी केन्द्रका लक्ष्मण रम्तेलको बराबर 758 मत आएपछि गोला प्रथा गर्दा कंग्रेसका भूपेन्द्र विजयी बने। स्थानीय तह निर्वाचन मतगणना निर्देशिकाको नियम 35 बराबर मत आए गोला प्रथाबाट विजयी घोषणा गर्ने व्यवस्था छ। बराबर मत ल्याएर गोला प्रथा मात्र होइन, मात्र एक मतको अन्तरले समेत धेरै भाग्यमानी उम्मेद्वारले विजय उत्सव मनाउने अवसर पाए। काभ्रेको खानीखोला गाउँपालिका एकका वडाध्यक्षमा माओवादी केन्द्रका सन्तमान थिङले एमालेका आशाराम गोलेलाई एक भोटले हराए। थिङ 548 मत ल्याएर विजयी बने भने गोलेले 547 मत ल्याएर हार बेहोर्नु पर्यो। त्यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिका दुईमा पनि नेपाली कंग्रेसका उम्मेद्वार रेशम राज नेउपानेले माओवादी एमाले गठबन्धनका उम्मेद्वार शोभाखर नेउपानेलाई जम्मा एक मतले पछाडि पार्दै विजयी बने। अर्घखाँचीको मालिरानी गाउँपालिका छमा पनि वडाध्यक्षमा एमालेका नारायण प्रसाद अर्यालले प्रतिद्वन्दी माओवादी केन्द्रका उदय बहादुर पुनलाई एक मतले हराए। मतगणना सकिँदा बराबर भए पनि पुनः मतगणना हुँदा अर्याल एक मत बढी ल्याएर विजयी बनेका हुन्। रूपन्देहीको सुद्धोदन गाउँपालिका एकमा जनता समाजवादी पार्टी नेपालका उदयराज गडेरियाले प्रतिद्वन्दी कंग्रेसका जङ्गबहादुर यादवलाई एक मतले हराए। सर्लाही हरिवन नगरपालिका सातमा पनि एमालेका निर्ध्वज कार्कीले कंग्रेसका टीकाजङ थापालाई एक मतले हराउँदै वडाध्यक्ष बने। काभ्रेको तेमाल गाउँपालिका एकमा एमालेका इन्द्रकुमार अधिकारीले कंग्रेसका कुलदास तामाङलाई एक मतले हराउँदै विजयी बने। काभ्रेकै चौरी देउराली गाउँपालिका एकमा पनि कंग्रेसका सुशील लामाले माओवादी केन्द्रका राजु आलेलाई एक मतले हराए। ताप्लेजुङको सिद्धिङवा गाउँपालिकाका उपाध्यक्षमा एक मतको अन्तरले हारजित भयो। गठबन्धनको तर्फबाट माओवादी केन्द्रका कृष्ण कुमारी कडरिया स्वतन्त्र उम्मेद्वार जीवन कुमार चामलिङलाई हराउँदै एक मतले विजयी बने। पर्साको बिन्दवासिनी गाउँपालिका तीनमा कंग्रेसका जयप्रकाश चौरसियाले एमालेका हनिफ मिया जोलाहालाई एक मतले हराउँदै वडाध्यक्ष बने। महोत्तरीको महोत्तरी गाउँपालिका एकमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका रञ्जित कुमार चौधरी एमालेका मोहम्मद अन्नामुल राइनलाई एक मतले पराजित गर्दै विजयी बने। महोत्तरीको बर्दिवास नगरपालिका चौधमा कंग्रेसका भरत हमाललाई एक मतले पराजित गर्दै स्वतन्त्र उम्मेद्वार विजय कुमार विजयी बने। बर्दिवास नगरपालिकाको वडा नम्बर 7 पनि स्वतन्त्र उम्मेद्वार राम सोगार रथ यादवले माओवादी केन्द्रका सुरेन्द्र कुमार सिंहलाई एक मतले पछारेका छन्। अर्को रोचक नतिजा सिन्धुपाल्चोकको जुगल गाउँपालिका दुईमा देखिएको छ, जहाँ मतगणनाका क्रममा अग्रता लिइरहेका माओवादीका उम्मेद्वार प्रताप लामाले आफ्नो मत अझै धेरै आउनुपर्ने भन्दै आपत्ति जनाएपछि आधा गणना सकिएको मत फेरि गनियो। तर दोस्रो पटक गणना गर्दा भने एमालेका उम्मेद्वार चन्द्रकाजी लामा 9 मतले विजयी बने। सगरमाथा टेलिभिजनका लागि अपेक्षा ढुङ्गाना, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। नागरिकता विधेयक छिट्टै टुङ्गो लगाइने, लैङ्गिक तथा यौनिक अल्पसंख्यकका समस्या सम्बोधन गरिने।
र मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनहरुबाट विरोध प्रदर्शन निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको आपूर्ति मन्त्रीको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी छन्। राष्ट्रपति भण्डारीले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। अमृत ढकालको रिपोर्ट। ज्येष्ठ नागरिकको अधिकार संरक्षणका लागि राष्ट्रिय ज्येष्ठ नागरिक नीति बनाइने भएको छ। मङ्गलबार सरकारको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकको अधिकार संरक्षण र कल्याणकारी कार्यक्रम सञ्चालन गर्नका लागि राष्ट्रिय ज्येष्ठ नागरिक नीति तर्जुमा गरिने बताएकी हुन्। राष्ट्रपति भण्डारीले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति एवं लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका समस्या सम्बोधन गर्न जिल्ला स्तरमा समन्वयन इकाइको प्रबन्धन गर्ने पनि बताएकी छन्। सरकारले आगामी आर्थिक वर्षदेखि देशभरका माध्यमिक तहका सामुदायिक विद्यालय र सामुदायिक अस्पतालमा इन्टरनेटको न्यूनतम शुल्कमा 50% सहुलियत उपलब्ध गराउने भएको छ। राष्ट्रपति भण्डारीले आगामी वर्ष सातै प्रदेशका कम्तीमा 100 माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा छानिएका विषयहरूमा समान गुणस्तरको शिक्षा उपलब्ध गराउन सूचना प्रविधिको प्रयोग गर्ने पनि बताएकी छन्। सरकारले करिब 85% नागरिकलाई कोभिड खोपको पूर्ण मात्रा लगाइसकिएको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत गरेको सरकारको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रममा सो तथ्याङ्क उल्लेख गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आम सञ्चारको क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता विकास गर्न कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रतिष्ठान सञ्चालनमा ल्याइने बताएकी छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रकालको रिपोर्ट। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रेन ग्रोथ इन्स्टिच्युट जीजीजीआईसँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको हो। आज सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको उपस्थितिमा जीजीजीआईका महानिर्देशक फ्रेङ्क रिजसपेरमन र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले हस्ताक्षर गर्नुभएको सो सम्झौतामा जीजीजीआईले सो इन्धन उत्पादनका लागि आवश्यक अध्ययन गरिदिने, त्यसको कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने र त्यसका लागि आवश्यक सबै खालका प्राविधिक सहयोग गरिदिने भनिएको छ। सम्झौतामा काठमाडौँ युनिभर्सिटीलाई पनि संलग्न गराएर नेपालमा हाइड्रोजन युलको उत्पादन कार्यलाई अघि बढाउने उल्लेख गरिएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री भूषालले सो परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने बताउँदै त्यसको छिटो कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको नयाँ ढोका खोलिदिएको पनि बताउनुभयो। मन्त्री भूषालले जलविद्युतको खपतका लागि पनि नेपालमा इन्धनसँग सम्बन्धित त्यस्ता परियोजनाहरू उपयोगी हुने स्पष्ट पार्नुभयो। सरकारले गरेको मूल्यवृद्धि विरुद्ध आज काठमाडौँमा प्रदर्शन भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोयु र राष्ट्रिय युवा संघले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सरकारलाई तत्काल मूल्यवृद्धि फिर्ता लिन चेतावनी समेत दिएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिलेकै अवस्थामा सरकारले नेपाल ओइल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताएका छन्। ओइल निगम दैनिक 6.71 अर्ब रुपियाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने उनको तर्क थियो।
नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले जीवन बीमा सम्बन्धी सचेतना कार्यक्रम प्युठानको जुम्री बजार चोकबाट सुरु गरेको छ। सोमबारबाट सुरु भएको सडक नाटक कार्यक्रम अमूल्य जीवन प्युठान तथा रूपन्देहीका विभिन्न स्थानमा हुने कम्पनीले जनाएको छ। सरल र मर्मस्पर्शी सडक नाटक कार्यक्रमले स्थानीय स्तरमा आम नागरिकको घर दैलोमै पुगेर बीमाको महत्व तथा जागरणमा उल्लेखनीय भूमिका निभाउने कम्पनीको विश्वास छ। बीमा क्षेत्रको नियमनकारी निकाय बीमा समितिको निर्देशन अनुसार बीमाको जनचेतना जागरण गराउन गरिएको कार्यक्रममा स्थानीयको उत्साहजनक उपस्थिति रहेको छ। स्थानीय निकायसँगको समन्वयमा यो कार्यक्रम अगाडि बढाइएको कम्पनीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि मंकीपक्स विश्व स्वास्थ्यमा नयाँ चुनौतीका रूपमा देखिएको विश्व स्वास्थ्य संगठनको भनाई। हालसम्म 15 भन्दा बढी देशमा संक्रमण पुष्टि। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सरी। प्रतियोगिता असोज अन्तिम साता गण्डकी प्रदेशको राजधानी पोखरामा हुने। अब पालो खेल समाचारको। यही महिनामा तय भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज अन्तिम साता हुने भएको छ। आज युवा तथा खेलकुद मन्त्रालयले पत्रकार सम्मेलन गरेर नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति सार्वजनिक गरेको हो। यसअघि जेठ महिनाको 22 देखि 28 गतेसम्म हुने भनिएको नवौं राष्ट्रिय प्रतियोगिता असोजसम्म सारिएको छ। राखेपको प्रस्तावमा आज बिहान बसेको मन्त्री परिषद बैठकले नयाँ मिति असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्ग गहतराजले जानकारी दिनुभयो। नवौं राष्ट्रिय खेलकुदमा 60 करोड़भन्दा धेरै खर्च नगर्न अर्थ मन्त्रालयले निर्देशन दिइसकेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। कोभिड-19 महामारीका कारण 2 वर्ष ढिलो भइसकेको नवौं राष्ट्रिय खेलकुद जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकीको पोखरामा हुने तय भइसकेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अझै सकिएन मतगणना, केही स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी। घोषित परिणाम अनुसार नेपाली कङ्ग्रेस पहिलो दल। स्थानीय तह निर्वाचनमा सुदूरपश्चिमका ठूला दलका गढ भत्किए। लाल किल्लामा कङ्ग्रेसले बाजी मार्यो, कङ्ग्रेस गढमा कम्युनिस्ट पार्टीहरूको जय। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। नागरिकता विधेयक छिट्टै टुङ्गो लगाइने। लैङ्गिक तथा यौनिक अल्पसंख्यकका समस्या सम्बोधन गरिने। मङ्कीपक्स विश्व स्वास्थ्यमा नयाँ चुनौतीका रूपमा देखिएको विश्व स्वास्थ्य संगठनको भनाई। हालसम्म 15 भन्दा बढी देशमा संक्रमण पुष्टि। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सरी। प्रतियोगिता असोज अन्तिम साता गण्डकी प्रदेशको राजधानी पोखरामा हुने। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sagarmathatvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।